अनमोलजी नाच्थे आई लाउँदा पनि सानो पक्का छ तपाईँलाई जन्मदिनको मेरी मेरी शुभकामना. आज जन्मदिन झर्नाजीको अझ बढी प्रगति उन्नतिको कामना, जिन्दगीभर सधैँ खुसी सफलता मिलोस् हृदयदेखिको चाहना. हजुर उठिसके पछाडि मैले छेउमा सोन कुमार थापा जिल्ला हुन्छ या उभिएन भनेदेखि अन्याय गरे हुन्छ. कति राम्रो सुन्दर जोडी, आहा, यो जोडीले फिल्म बनाउन थालेको दर्शन भइसक्यो. यो फिल्म ए मेरो हजुर तिन सातौँ फिल्म यो जोडीको हो. धेरै धेरै बधाई लक्की सेभेन. अब यो जोडीले नयाँ नयाँ कलाकारहरूलाई ल्याइराख्नु भएको छ. अब झनाजीले निर्देशन गरेको हिसाबबाट कुरा गर्ने हो भने ए मेरो हजुर टूमा सलिमान बनिया आए, अब ए मेरो हजुर थ्रीमा सुहना थापा छोरी नै मेरो कलाकारको रूपमा सुहना यसरी पारिवारिक रूपमा जोडी यहाँ उपलब्ध थियो. हेलो छेकियो यो परिवार ल हेर्नुहोस् यसरी फोटो पनि खिच्नु होला, भिडियो पनि राम्रो लिनु होला. धेरै धेरै शुभकामना, अल द बेस्ट. अब यो सुन्दर मैले मेगा स्टार अनमोल केसीलाई उठाउनु पर्छ. अब भयो ए मेरो हजुर थ्रीको पर्फेक्ट फ्रेन्डिङ भन्छु अहिले रुममा. पछि अरू कार्यक्रम बाँकी नै छ, बाहिर गर्छौँ. अहिलेको लागि मैले यति मात्रै गरेँ. धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना. थ्याङ्क यू. हेलो नरेश जी, कता हुनुहुन्छ तपाईँ? तपाईँहरू सबैमा मेरो नमस्कार. ए मेरो हजुर तिनको ट्रेलर रिलिज सेरोमनीमा यहाँहरू आइपुग्नु र ट्रेलर हेरियो. ट्रेलर गजब बनाएको छ, म्युजिकल लभ स्टोरी र ट्रेलर स्वरूपको बनाएको छ. सबैभन्दा पहिला म फिल्मको डिरेक्टरलाई बोलाउँछु, झरना थापा. झरनाजी, झरनाजी अगाडि आउनु होला. झरना थापाजीको यो दोस्रो निर्देशन ए मेरो हजुर टू अनि ए मेरो हजुर थ्री माथि आउनु. साह्रै राम्रो ट्रेलर छ, फोन पनि त्यति नै राम्रो होला भन्ने मैले विश्वास राखेको छु. र नयाँ वर्षको शुभकामना स्वरूप यो फोन चाहिँ 29 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ ए मेरो हजुर तिन. अब म फोनको निर्माता सुनिल कुमार थापा, सुनिलजी, सुनिलजीलाई म अगाडि बोलाउँछु. र अब म सुनिलजीलाई बोलाइसके पछाडि म बोलाउँछु मेगा स्टार अनमोल केसी.
नव नायिका सुहाना थापा अर्को सशक्त कलाकार सलोन बस्ने अब क्यामेराको एङ्गल तपाईँहरू मिलाउनुहोस् म पनि यता साइड गर्छु रामजी लामिछाने प्रवीण सिंह राहुल शाह सबैलाई एकमुष्ट ताली हाम्रो टिम तर्फबाट अब फिल्मको फाइट डिरेक्टरमा हिमाल केसी चिफ एडीमा नवराज शर्मा ब्याकग्राउन्ड स्कोर शैलेश श्रेष्ठ साउन्ड अब कलाकार मेगा स्टार अनमोल केसी नवनायिका सुहाना थापा अर्पण थापा सलोन बस्नेत रविन्द्र झा रूपा घिसिङ रक्षा गौतम विशाल पहाडी रियर राई सरोज खनाल सबैका लागि जोरदार ताली हामी बजाउँ अब माथि मलाई सबैलाई बोलाउँ भन्ने लागेको थियो तर गाह्रो अप्ठ्यारो यति सानो स्टेज छ सबैलाई बोलाउँदाखेरि गाह्रो हुने भएको कारणले गर्दा उहाँहरूले प्रकृत गर्नुहुन्छ भन्ने मलाई लाग्छ र यो हो ए मेरो हजुर टिमलाई प्रतिनिधित्व गर्ने व्यक्ति विशेष उहाँहरू नै हुनुहुन्छ अब उहाँहरूसँगको कुराकानी एकैछिनमा आसन ग्रहण गरौँ अब बसौँ सबैजना बसौँ जीको कुरा आज झर्नाजीको बर्थडे यस हिसाबमा पनि सुनिन्छ तिन हिसाबमै खुसी हुनुहुँदो रहेछ फिल्म पनि ए मेरो हजुर तिन खुसी पनि तिन र कमाई पनि ट्रिपल नै तिन नै होस् बढोस् तपाईँलाई शुभकामना अब झर्नाजी पनि त्यति नै खुसी कुरा त्यही नै हो मैले धेरै लम्बाइराख्नु पर्दैन अनमोल केसी त्यति नै दङ्ग किन भन्दा अब मेकरको पनि सेभेन्थ फिल्म आफ्नो पनि सेभेन्थ भनेर लक्की सेभेन्थ यो लुक्स कति राम्रो देखियो मान्छे गजब हामीसँग त्यसै मेगा स्टार हुन्छ यी धेरै कुराहरू छ अब सुहानाको कुरा मैले धेरै कुरा जोड्नै पर्दैन जहीँ कहीँ थापा परिवारकोमा हेऱ्यो भने सुहाना मात्रै लेखेको हुन्छ र साँच्चीकै सुहानाले त्यो सुहाउने काम गरेका छ धेरै धेरै शुभकामना अब यता धेरै बोल्नै पर्दैन सलोनका लागि गजब के हो आज रेयर र सलोनले सल्लाह गरेर सेतो लाएको हो सफा सेतो सुहाएको छ र फिल्ममा त्यो ट्रेलर हेर्दा पनि त्यो देखिया छ शुभकामना अब भने यो टिमले आफ्नो कुरा यहाँहरूमा राख्नुहुनेछ आफ्नो कुरा सेयर गर्नुहुनेछ त्यस पछाडि हामी बर्थडे सेलिब्रेसन गर्छौँ झर्नाजीको आज बर्थडे र झर्नाजी कति वर्ष मेरो कुरा राख्नु भन्दाखेरि राख्नु पर्दाखेरि चाहिँ मेरो हजुर ट्रेलर हेरिहाल्नुभयो कस्तो लाग्यो त्यो तपाईँहरूलाई नै थाहा छ मलाई कस्तो लाग्यो मलाई चाहिँ एकदमै राम्रो लाग्यो अनि तपाईँहरूलाई पनि मन पऱ्यो भने लागेको छ मलाई अनि अब अलिकति म कसरी जोडियो भन्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु उहाँ हाम्रो प्रतीक प्रो र सञ्जय दाईलाई उहाँहरूले जुन अनि मलाई विश्वास गर्नुभयो अनि त्यसमा फेरि विश्वास गरिदिनु भने झर्नाजीलाई धेरै धेरै धन्यवाद म धेरै त राख्दिनँ अब चैत 29 गते एमएल चाहिँ 3 लाग्दैछ त्यति नै भन्छु थ्याङ्क यू अबलाई सलोन बस्ने फर्स्ट अफ अल के थ्याङ्क यू सो मच तपाईँहरू सबैजना यहाँ आइदिनु भयो अब ट्रेलर तपाईँहरूले हेर्नु पनि भयो तपाईँ सबैजनाले मन पराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूले जुन सपोर्ट सधैँ गर्नुभएको छ त्यो गरिदिनु नै होला अनि स्पेसियली झर्ना दिदी सुनिल दाईलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु किनभने अब ए मेरो हजुरमा डुरिएको कलाकारमा परेको छु म सो त्यसको लागि आफूलाई पनि एकदम धेरै लक्की ठान्छु र दिदीहरूसँग सधैँ त्यसरी ए मेरो हजुरको सबै सिरिजमा भइरहनु पाउँ हुन्छ भनी चाहन्छु अनि वर्किङ विथ अनमोल सधैँ नै एकदमै बेस्ट एक्सपिरियन्स हुन्छ मैले अहिलेसम्मको अब अनमोलसँग मेरो थर्ड मुभी पनि भयो र एभ्री मुभीमा काम गर्दाखेरि सधैँ नै हाम्रो फ्रेन्डसिप जुन छ त्यो सधैँ नै मुभीमा पनि देखिन्छ र हामीमा पनि अझ बन्ड एउटा स्ट्रङ हुँदै गएको छ सो आई विस टु वर्क फर एभर विथ हिम अनि सुहाना एकदमै बेस्ट सो थ्याङ्क यू सो मच अनि फेरि अब एभी हजुरलाई प्लिज अझ धेरै सपोर्ट गरिदिनु भन्न चाहन्छु थ्याङ्क यू थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच आइदिनु भएकोमा होइन
इमेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो यो. इमेरो हजुर शिवश्रेष्ठ दाईले जन्मदिनु भयो, त्यसपछि म हाम्रो श्रीकृष्ण अङ्कले त्यसलाई पावर गर्नु, त्यसै गरी सलिङ्गा साम्राज्यले टूलाई कति नै माथि राखेको ल्याइदियो. र अहिले अनुर र म आई होप यो इमेरो हजुरको रियल मिनिङ कि यो मुभीबाट पनि पुरा भोलि क्लियर हुन्छ. दिस इज अ न्यू जर्नी फर मी. मलाई अहिले यति धेरै क्यामेरा देखेँ, के बोलौँ के बोलौँ भने यति धेरै सबै राति बोल्छु के बोलौँ भन्नु भयो. थ्याङ्क यू सो मच एभ्री वान. म याद छु त हजुरहरूकै कारणले हो, पहिला सुन्नुमा थ्याङ्क यू कारणले भयो, त्यहाँबाट नै सुन्नु भयो मेरो जर्नी. अनि थ्याङ्क यू एभ्री मिडिया दाई दिदीहरूलाई यति यो स्टेजमा आउनु भनेको सबै हजुरहरूकै हात हो, त्यसपछि म कृष्ण ड्याड अनमोल एभ्री वान. थ्याङ्क यू. अहिले मेरो हजुर थ्रीको सुहाना नायिका भएको छ, डेब्यू गरेको छ. अल द बेस्ट सुहानालाई, किनकि त्यहाँबाटै थाहा हुन्छ लक लाग्यो भन्ने कुरा. र अभियसली यो फिल्मले त्यो सबै बिजनेसको रेकर्ड तोड्नेछ. अल द बेस्ट शुभकामना सुहानालाई र सम्पूर्ण मेरो हजुर थ्री टिमलाई. अबलाई मेगा स्टार अनुभव के छ. नमस्ते, मेरो सुहानाम घनश्याम महर्जन. मलाई चाहिँ भन्नुपर्दा थ्याङ्क यू बर्थ डे छ. Jokes apart, it feels very privileged to be a part of brand Emiro Hajur. And earlier I was third part involved in the Hiri. I feel very blessed. I was a legendary actor, director, Janavi, co-guidance. I was very happy to see you. And thank you so much, Dave. And thank you so much to Emiro Hajur for giving me that platform. I feel very lucky. And it was a very great experience working with Salud again. Thank you so much, my brother. And Rear. I feel like I've met a new brother once again, and my brother from the mother, and Suhana, it was a pleasure working with you. Thank you so much for all the support you gave me. Baki, Emiro Hajur, Trico team, tapai sabai jana prati abhari cha, tapai ko yeti dherai maya ra support ko lagi. Yesari nai bhanum na aile mero 7th film ma aaudakheri pani tapai sabai jana ma yesari nai saath dinu bhayeko cha, and I expect the same to forever. And I love you all. Thank you so much. Thank you. All the best on all night. र अब कलाकी फाइनली मेक श्योर मेरो आदरणीय दाजुहरु परपर कताकता हुनुहुन्छ, भवन दाई, सरोज दाई, प्रदीप दाई, त्यसै गरी अनि अरू को जोजी हुनुहुन्छ, त्यसै गरी जो जो हुनुहुन्छ परपर उहाँहरू सबै लगाए, सम्पूर्ण मेरो मिडियाकर्मी, चलचित्रकर्मी, भाइ बहिनी सम्पूर्णमा हृदयदेखिको हार्दिक नमस्कार छ र धेरै धेरै धन्यवाद र स्वागत गर्दछु. अब धेरै कुरा के भनौँ, यहाँहरूलाई थाहा नै छ होइन. ए मेरो हजुर तिनसम्म आइपुग्दाखेरि तपाईँहरूकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईँहरूमा आज बोलि नै रहेको छु, बोल्न पाइरहेको छु तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दाखेरि नै. पहिलोचोटि छोरी सुहानालाई डेब्यु गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु. जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ, कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्रै फर्केर आउँछ. त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु. अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ मैले यहाँसम्म लिएर आउँछु भन्ने आशालाई आशा गर्छु. र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने रहेछ. मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सकेँ आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै. यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु. र मेरो हजुर थियो, अब अनमोल र सुहानाको मेरो हजुर छ. यति नै मात्र भने सम्पूर्ण दाजुभाइ तपाईँहरूले बुझि नै हाल्नु होला ए मेरो हजुर भनेपछि. र ए मेरो हजुर टूमा जस्तै गरी तिरुचो लेकमा पुगेर आफ्नो देशको पर्यटकीय क्षेत्रलाई प्रमोट गर्ने हिसाबले पनि म जहाँ पुगेका थिएँ, त्यसै गरी तिनमा पनि मनाङको आइस लेक भन्ने ठाउँमा जहाँ चाहिँ 38,000 माथि पुगेर हामीले सुट गरेका छौँ, त्यसै गरी सगरमाथाको बेस क्याम्प गोकियो लेक
जहाँ चाहिँ 48,000 माथि छ, 48,000 48 सेफ फिट होला मिटर। अनि त्यसै गरी गोकियोली त्यहाँ चाहिँ 5,000 माथि 52 सय त्यति माथि हाइटमा पुगेर आफ्नो पर्यटकीय क्षेत्रको स्थलहरू, आफ्नो सुन्दरी दृश्यहरू भएको ती ठाउँहरूलाई मैले क्याप्चर गर्ने कोसिस गरेको छु। सुनिलजी, फेरि नरेशले बोलाएन नभन्नुहोस् है, मैले जे जे जानकारी पार्छु म त्यही त्यही। सङ्गीतकारहरू त 5 जना हुन्छ, 5 जना आउनुहोस्।